मैले प्रातः स्मरणीय अल्बर्ट आइन्स्टाइनलाई सम्झिरहेको छु। उनलाई प्रातः स्मरणीय भनेर भन्नुको मतलब कि हामी सबै मान्छेको एउटा महान पात्र हुन सक्नुहुन्छ उहाँ। जीवनलाई जो बदल्न चाहन्छ, जीवनलाई जो उन्नति र उत्थानतिर लग्न चाहन्छन्, उनीहरू सबैका बिहानै सम्झनु पर्ने पात्र आइन्स्टाइनको याद गर्दैछु। किनकि एउटै मान्छेको संगति, एउटै मान्छेप्रतिको आस्था र श्रद्धा हामी भित्रको त्यो महान आत्मालाई, महान व्यक्तित्वलाई सम्बोधन गर्न काफी हुन्छ। याद राख्नुहोस् यो कुरा कि जुन व्यक्तिलाई हामी श्रद्धा गर्छौं, आस्था गर्छौं, त्यो व्यक्ति यद्यपि बाहिर भए पनि त्यसको पूरक व्यक्ति हरेक मान्छे भित्र सुतिरहेको अवस्थामा हुन्छ। एउटा आइन्स्टाइन बाहिर जन्मिन्छ र हरेक मान्छे भित्र पनि आइन्स्टाइनका सम्भावनाहरू सुतिरहेका हुन्छ। संसार रंग जस्तो हो। चित्रकारहरूले यही 12वटा रंगबाट त्यही रंगलाई चलाएर कतै बुद्ध बनाउँछ, कतै बाघ बनाउँछ। रंग त्यही, चित्रकार त्यही, ब्रस त्यही, क्यानभास त्यही, तर कतै बाघ बन्छ त्यही रंग, कतै बुद्ध बन्छ त्यही रंग। कलाकार फरक भएन, क्यानभास फरक भएन, तर के बन्छ भन्ने कुरा कलाकारको इन्टेन्सिटीमा, कलाकारको उद्देश्यमा, कलाकारको विचारमा निर्भर हुन्छ। कुनै पनि रंगमा रंगभित्र बाघ लुकेर आउँदैन। मलाई बाघ भएको रंग दिनुस् न एक प्याकेट भनेर किन्न जान्छ होइन, मलाई बाघ होइन, बुद्ध भएको रंग दिनु, बुद्ध भएको, म बुद्ध कोर्न चाहन्छु, बुद्ध कोर्ने रंग पाइन्छ त्यस्तो? न बुद्ध कोर्ने रंग पाइन्छ, न बाघ कोर्ने रंग पाइन्छ। एउटै रंगबाट बाघ निस्कन्छ, एउटै रंगबाट बुद्ध निस्कन्छ। त्यो चुनाव आफ्नो आफ्नै हुन्छ। हरेकको चुनाव, हरेकको निर्वाचन आफ्नो आफ्नै हुन्छ। कुन कहाँबाट निस्कन्छ भन्ने तपाई हाम्रो मनस्थितिमा निर्भर हुन्छ, यो रंगको परिस्थितिमा निर्भर रहँदै। त्यसैले हामीले जब आइन्स्टाइनलाई सम्झन्छौं, हामी भित्रको आइन्स्टाइन रंग सलबलाउँछ। हाम्रो चेतना, हाम्रो अस्तित्व, हाम्रो मानसिकता यी रंगै हुन्। आइन्स्टाइनको नाम लिँदा आइन्स्टाइन चलबलाउँछ त्यहाँ, र बुद्धको नाम लिँदा, बुद्ध प्रति आस्था र श्रद्धा व्यक्त गर्दा हामी भित्रको बुद्ध चलमलाउन थाल्छ। त्यस्तै तपाईले कार्ल मार्क्सको नाम लिनुहोस्, बिस्तार बिस्तार कार्ल मार्क्स चल्न थाल्छ तपाई भित्र। तपाईले जसलाई नाम लिनुहुन्छ र आस्था गर्नुहुन्छ, श्रद्धा गर्नुहुन्छ, तपाई भित्र त्यही व्यक्ति चलमलाउन थाल्छ, चलबलाउन थाल्छ। त्यसकारण हामीले कसलाई आस्था गर्ने, कसलाई श्रद्धा गर्ने भन्ने कुरा जान्नै पर्छ। याद राख्नुहोस् यसको, किनकि मन पनि रंगै हो। अब कुन रंग बाहिर निस्कने? हामी भित्रको त्यो खोल्ने कि बन्द, मुख खोल्ने? मैले त्यो बन्द गरेर मुखै खोल्ने चुनाव गरेँ। त्यसकारण जिन्दगी चुनाव हो। 5 वर्षमा मात्र होइन, हरेक दिन चुनाव हो। अहिले मैले आइन्स्टाइनलाई चुने कारण यही हो
कि मानव जातिले तीनवटा महान कुराहरू बनाएका छन्। तीनवटा भित्र उनले जे जति बनाए त्यो अट्छ, जे जति बनाउने छन् ती सबै कुरा अट्छन्। त्यसकारण मानव जातिको इतिहासमा तीनवटा कुरालाई यदि हामीले बुझ्न सक्यौं, यदि ती तीनवटा कुरालाई चिन्तन मननमा उतार्न सक्यौं भने लगभग हामीले सबै कुरालाई चिन्तनमा उतारेको, बुझ्न सक्यौं भने सबैलाई बुझेको, अभ्यास गर्न सक्यौं भने सबैलाई अभ्यास गरेको ठहरिनेछ। ती तीन कुरा भनेको विज्ञान, कला र अध्यात्म। म सिलसिलेवार भन्दैछु यसलाई। सबभन्दा पहिलो हो विज्ञान, जुन सबभन्दा पछि आयो। तर कुरो पहिलो किन त भन्नाले यो हाम्रो भौतिकतासँग सम्बन्धित भएको कारणले, यो हाम्रो आँखाले भ्याउने अस्तित्वसँग गाँसिएको कारणले विज्ञानलाई हामीले पहिलो अस्तित्वको रूपमा लिनुपर्छ। र यो भन्दा पहिला विकास भएको कला हो। जबदेखि मान्छे सुसभ्य हुन खोजे त्यही बेलादेखि उनीहरूले कलाको निर्माण गरेको देखिन्छ। र त्यो भन्दा पनि अझै पहिले जन्मजातै मान्छेको एउटा तलास हुन्छ, खोज हुन्छ। त्यो हो सुखको खोज, शाश्वत सुखको खोज, क्षणिक सुखको होइन। अहिले हामीले पाइरहेको सुख कन्डिसनल ह्याप्पिनेस भनिन्छ, जसलाई हाम्रो क्षणिक सुख हो। हामीले एउटा कुरा खोज्छौं, नपाउँदा दुःख हुन्छ, पाउँदा एकछिन ह्याप्पी हुन्छ, एक्साइटेड हुन्छ, वाउ भनिन्छ, अनि 2-4 दिनपछि बोर हुन्छ, तेरो बाउ भनेर भन्छ। खोजेका महान कुराहरूले खोज्नुबाट आनन्द आउँदो हो, तर पाइसकेपछि झाउ लाग्दो हो। जस्तै लभ गरेकाहरूलाई राम्रै थाहा छ, गरुन्जेल उनलाई पाऊँ पाऊँ भन्ने विचार बडो सुखद हुन्छ, पाइसकेपछि बडो दुःख भन्ने कुरा पाएकाहरूलाई राम्ररी थाहा छ। किन भन्नाले उसलाई पाएर नपुगेर छोराछोरी पाएर बसेर पनि पुगेन। Can you imagine? अतः मान्छेको तलास, खोज, अनकन्डिसनल ह्याप्पिनेस। यो अनकन्डिसनल ह्याप्पिनेसलाई आध्यात्मिक भाषामा मुक्ति भनिन्छ, एनलाइटनमेन्ट भनिन्छ, निर्वाण भनिन्छ। मैले यो शब्दलाई प्राथमिकता दिइन। म धरातले यथार्थसँग जोडेर भन्दैछु अनकन्डिसनल ह्याप्पिनेस। त्यसो भनेको आलम्ब रहित सुख। जसरी अहिले अनकन्डिसनल स्याडनेस छ, हामीलाई के गर्दा पनि दुःख, यसलाई अनकन्डिसनल स्याडनेस भनिन्छ। हुँदा पनि दुःख, नहुँदा पनि दुःख। यदि अनकन्डिसनल स्याडनेस हुन सक्छ भने अनकन्डिसनल ह्याप्पिनेस नहुने कुरा भयो। अनकन्डिसनल स्याडनेस हाम्रो मामलामा अझै ठिक कुरा होइन, तर डिप्रेसन रोगीको मामलामा यो 100% ठिक कुरा। एउटा मान्छे डिप्रेस भयो भने मरे नै हाँस्दैन। बाँचे त नहाँस्ने मान्छे मरे हाँस्ला। बाँच्दा बाँच्दै हाँस्दैन, मुस्काउनै सक्दैन। जति बढी डिप्रेसन त्यति हाँसो नगाह्रो, समाप्त। त्यसकारण यो नहाँस्ने मान्छे बडो खतरनाक हुन्छ, किनकि बाघ पनि हाँस्दैन यार। छोराछोरीलाई आमाबाउदेखि डर लाग्छ नहाँसेसम्म। हाँसेपछि नहाँसुन्जेल बडो गाह्रो। आज बुवाको मुड ठिक छैन भने पछि हटेर बस्छ। जब हामी हाँस्छौँ, छोराछोरीलाई, परिवारलाई लाइसेन्स दिन्छ, आऊ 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 भने, ए आज बाउको आमाको मुड ठिक छ, आज त पैसा मागे भइहाल्छ। परेको बाउको अगाडि त टा। त्यसकारण कतिपय बाउआमाले छोराछोरीले पैसा माग्ला भनेर हाँस्दै हाँस्दैन। पानी परेपछि कसैको अगाडि हाँस्नै नसक्ने। त्यो सानो बेलाको दिन याद गर्नुहोस् त, गोजीमा सुक्को थिएन, कति हाँस्यौँ हामी।
अहिले बैंकबाट नोट चाङ निकालेर ल्याउँदाखेरि पनि हाँस्न बिर्सिएका हुन्छ। अप्राकृतिक जिन्दगीमा आइसक्यौँ। अतः पुनः अल्बर्ट आइन्स्टाइनलाई सम्झौँ, किनकि उनलाई सम्झनु भनेको विज्ञानलाई सम्झनु हो, किनकि उनलाई बुझ्नु भनेको विज्ञानलाई बुझ्नु हो, र विज्ञानलाई बुझ्नु भनेको हामी भित्रको विज्ञान बाहिर निकाल्नु। र मान्छेले सबभन्दा पहिला बनाएका कुरामा या मान्छेले जन्मजातै ल्याएको कुरामा स्वाभाविक रूपमा आध्यात्मिकता या सुखको तलास, त्यसैलाई आध्यात्मिकता भनियो। त्यही सुखसम्म पुग्नको लागि उनले कलाको प्रयोग गरियो, त्यही सुखसम्म पुग्नको लागि उनले विज्ञानको प्रयोग गरिरहेको छ। कला, विज्ञान, अध्यात्म सबै सुखकै साधन। विज्ञानको माध्यमबाट पनि हामी सुख सुविधा दिन खोजेकै हो दुनियाँलाई, अनि सुख सुविधा दिएपछि मान्छे सधैँ ह्याप्पी होस्, नत्र भने पप्पी जस्तै बाँचिरहेको हुन्छ। त्यसकारण ऊ पप्पीबाट ह्याप्पी होस् भनेर हामी सबैलाई सुख सुविधा दिन खोज्छौँ, किनकि विज्ञानको माध्यमबाट हामीले आर्थिक पक्षको विकास गर्न सक्छौँ, अर्थतन्त्रको विकास गर्न सक्छौँ, र यही अर्थतन्त्रमा टेकेर कि हाम्रा जनता, हाम्रा मान्छे, हाम्रा देशवासी या हाम्रा पृथ्वीवासी सुखको अनुभव गरून्। उनले चाह सबैको त्यही हो, कसैको विज्ञानको माध्यमबाट। अनि यो विज्ञानले नपुगेपछि नपुग्ने रहेछ, कला चाहियो उसलाई। अनि ढ्याङढुङ ढुङढुङ बजाएर आनन्द लिनु खोज्छ उसले, कोही गाएर कोही सुनेर, अनि कलाको प्रयोग भयो। आखिर फेरि सुखकै तलास हो। विज्ञान र यो कलाले जब मान्छेले सुखको पूर्णता देख्दैनन्, शाश्वत सुख भेट्दैनन्, अनि ऊ अध्यात्मतिर मोड्न थाल्छ। किन भन्नाले आखिर मलाई दुखी बनाउने को त, आखिर मलाई पीडित बनाउने को त कोही पनि होइन, मेरै विचार हो, मेरै कल्पना, मेरै तर्क, मेरै बुद्धि, मेरै मन। मैले हिजोसम्म उनीहरू ठिक भयो भने म ठिक होला भनेको, उनीहरू धेरै अगाडि ठिक भए म धेरै पछाडि पनि ठिक हुन सकिनँ। मैले खोजेको कुरा धेरै पाइसकेँ, तर मेरो मन अझै ठिक भएन। सुरुमा के लाग्थ्यो भन्नाले अरू ठिक भइदिए सबै ठिक हुन्थ्यो जस्तो लाग्थ्यो, अरू ठिक भएपछि आफू ठिक नभएको बल्ल थाहा हुन्छ। याद राख्नुहोस् यो कुरा, हामीले जसलाई ठिक होस्, यस्तो होस्, उस्तो होस् भन्ने चाहना गर्छौँ, त्यो जम्मै कुरा पूर्ति हुँदै गएपछि बल्ल थाहा हुन्छ, ओहो बाधा त मेरै मन पो रहेछ। मैले यहाँ जुन करेक्सन गर्न खोजेँ, समाजको कुरा गरौँ, आर्थिक पक्षको कुरा गरौँ, राजनैतिक पक्षको कुरा गरौँ, सबै पक्षको कुरा गरौँ, कि जहिले पनि मैले ठिक गर्न खोजेका कुराहरू ठिक हुँदै जाँदा पनि अन्ततः फर्केर के कुरा बुझ्नमा आउँछ, मै ठिक रहेछु, मेरै मन ठिक छैन। अतः पतञ्जलि भन्नुहुन्छ योगस् चित्तवृत्ति निरोध। जबसम्म चित्तवृत्ति निरोध हुँदैन, मान्छेलाई पुरा सिङ्गो संसार ला भनेर दिए पनि ऊ ह्याप्पी। सिङ्गो संसार, नेपालको कुरा छोडौँ, सिङ्गो संसार ला भनेर दिए भने झ्याउ बढी हुन्छ। यु डोन्ट फिल ह्याप्पिनेस, किनकि त्यो संसार नपाएर दुखी भएकै होइन। पहिलो कुरा रौँ त्यो छ हामीलाई, यो नपाएर दुःख भयो, त्यो नपाएर दुःख भयो, त्यो होइन। सारा संसार हाम्रो हातमा थमाइदिए पनि हामी सुखी हुन सक्दैनौँ। त्यसकारण यहाँ सुखको शब्दलाई फालेर मुक्तिका कुराहरू ल्याए। मुक्ति केबाट? मुक्ति मेरै विचारबाट, मेरै तर्कबाट, मेरै गणितबाट, मेरै भावनाबाट, मेरै सपनाबाट, मेरै कल्पनाबाट। यो मुक्ति, यो आध्यात्मिक कुरा भयो। यो मान्छेको खोज गर्ने तरिकाहरू। अनि यो तीनवटा कुरालाई बुझाउँदाखेरि तीनवटा अर्को कुरा म प्रस्तुत गर्न खोज्दैछु हजुरहरू समक्ष। जिन्दगीको तीनवटा अवस्था, म्यानेजमेन्ट अफ लाइफ, अनि इम्पावरमेन्ट अफ लाइफ र एनलाइटनमेन्ट अफ लाइफ, योसँगै जोडेर तीनवटा कुरा आयो। म्यानेजमेन्ट अफ लाइफ भनेको जिन्दगीको व्यवस्थापन। अहिले जति पनि हामीले राजनीतिक क्रान्तिबाट ल्याउन खोजेका कुरा भनेको अरू केही पनि होइन, जिन्दगीको व्यवस्थापन मात्रै हो। खान नपाउने मान्छेले खान पाउन्, महँगीको मारबाट जनता नदबिउन्,
पेट्रोलको अभाव नहोस्, ग्यासको अभाव नहोस्, यो भनेको म्यानेजमेन्ट। अनि यी सबैलाई म्यानेज गर्ने म्यानेजरहरू छन्, एक किसिमका नेताहरू, एक किसिमका प्रशासकहरू, एक किसिमका राष्ट्रका ठुला बनाउँदा मान्छेहरू। उनीहरूको अवस्था एम्पावरमेन्टको अवस्था हो। एम्पावरमेन्ट भनेको शक्तिशाली उनीहरू, 1% भन्दा कम हुन्छन् उनीहरू, र यो 79% जनता उनीहरूलाई ठुलो बनाउनको लागि प्रयोग भइरहेको हुन्छ। जसरी दसैँ आउँदा खसी बोका काटिन्छन्, पेट हाम्रो भरिन्छ। आखिर हाम्रो पेट जाबो भर्नको लागि ती खसी बोकाका बलिदान हुनुपर्छ, लड्को लाग्छ उनीहरू। कुरो चर्को छ तर सत्य छ। बस त्यस्तै 1% मान्छेलाई बलियो बनाउनको लागि 79% मान्छे कमजोर भइरहेको छ। सिङ्गो मानव इतिहास। अनि 1% मान्छे दे आर इम्पावर्ड पिपल, ठुला मान्छे जसलाई भनिन्छ, ठुला इन्भर्टेड कमामा है। ती हामी ठुला 1% मान्छेबाट साना मान्छेहरू 79% जहिले पनि म्यानेज्ड भइरहेको छ। त्यो हो म्यानेजमेन्ट। अनि हामी म्यानेज गर्नमा चाहिँ धन्य भन्छौँ। 2000 तलब बढ्यो, धन्य दङ्ग पर्छ हामी। इमेजिन इट, दिस इज द म्यानेजमेन्ट अफ लाइफ। तर 1% इम्पावरमेन्टमा गइरहेको हुन्छ लाइफ। 79% म्यानेजमेन्टमा मानौ मियोमा दाइँ गरेको गोरु जस्तै खुब घुम्छ। घुम्न पनि पाइयो, खान पनि पाइयो, हग्न पनि त्यही पाइयो। फेरि मियोमा घुमेको दाइँ गरेको गोरुलाई सम्झनुहोस्, कहीँ पुग्दैनन् उनीहरू, तर खान पाइरहेको छ। त्यही छ खाना, जति घुमिन्छ कहीँ पुग्दैन, म्यानेज भइरहेको। कम्तीमा त्यो खोजी खोजी खाना खाने रोज्ने अरू गोरुभन्दा धन्य छन्। किन भन्नाले उनीहरू खोज्नै पर्छ। सुखी छन् हाम्रा जनताहरू। किन? खानु पाइरहेका छन्, अगाडिबाट खान्छन्, पछाडिबाट हग्छन्। उनीहरूले पेटभरि खान्छन् अनि बाँकी भएका जम्मै त्यसका म्यानेजरको ढुकुटीमा जान्छ। त्यही होइन त? धान सोरेर त्यहाँ भकारी भर्छ, गोरुले भर्दैन धान। सो 1% मान्छे, जो 79% मान्छेलाई कमजोर बन्न या बनाउन बाध्य छन् या रोजिएका छन् या रोज्छन् उनीहरू। त्यसैले म्यानेजमेन्टबाट इम्पावरमेन्ट र इम्पावरमेन्टमा पुगिसकेपछि बल्ल मान्छेले के बुझ्छ भने यहाँ पनि जिन्दगी छैन। पावरफुल त भयो, शक्तिशाली छ, धन छ, पद छ, प्रतिष्ठा छ, सबै कुरा छ, तर सबै कुरा छ, एउटा कुरा छैन, हाँस्न सके छैन, मनमा चयन छैन, तनमा स्वास्थ्य छैन, शान्ति अझै छैन। जिन्दगी धन्यवाद जस्तो अझै लाग्दैन। जहाँ छाम्छु घाउ मात्रै भेटाउँछु जिन्दगीको नाम। कहीँ पनि सुख कहीँ पनि छैन, डर छ उसलाई, भय छ। याद राख्नुहोस्, मान्छे तबसम्म मुक्ति भएको ठहरिँदैन जबसम्म उसको मनमा डर र लोभ हुन्छ। मान्छे जतिसुकै एम्पावर्ड शक्तिशाली भए पनि दुईवटा कुराबाट ऊ पीडित रहन्छ। एउटा कुरा भए जहिले पनि ऊ पीडित हुन्छ, उसको ईर्ष्याले जलाइरहेको हुन्छ। ऊभन्दा कोही अगाडि जाला कि डर छ उसलाई, भय छ, निद्रा हराम भइरहेको हुन्छ। लोभ छ फेरि केही पाउने, अझै पाउने, केही पाउने होइन, अझै पाउने। नपाउला, पाएको घुम्ला भन्ने डर छ। फेरि अर्को पाउने लोभ छ। यो लोभ र डरबाट यो वर्ग, यो 1% जो शक्तिशाली छन्, मुक्त छैन। जस्तै सिद्धार्थ गौतमको कुरा गर्दा त्यही पङ्क्तिमा छ कि उनी जन्मेको त्यही परिवारमा जहाँ धन सम्पत्ति सबै कुरा, भोग विलास सबै कुरा थिए अगाडि, तर थिएन नि एउटा कुरा। मैले भने यो भयबाट मुक्ति र यो लोभबाट मुक्ति थिएनन्, र त जहिले पनि मानसिक द्वन्द्व चलिरहनु। र यसैको कारण मान्छे पलायनको बाटो पनि रोज्छन्, कोही रक्सी खाएर, कोही चुरोटमा सल्किएर। किन भन्नाले या त भयले तानिरहेको हुन्छ या त लोभले तानिरहेको हुन्छ मान्छेलाई।
अतः अद्भुत छ कुरा कि शक्तिशाली भएका मान्छेहरू भित्रभित्रबाट सल्किरहेको हुन्छ। यद्यपि 99% मान्छे उनीहरूको लागि गुरु जस्तै 24 घण्टा जोतिएको हुन्छ। क्यान यु इमेजिन इट? अनि सिद्धार्थ गौतम जस्ता मान्छेमा चेतना पलाउँछ कि भाइ मैले खोजेको कुरा यहाँ छैन, यहाँभन्दा माथि फ्रिडम, स्वतन्त्रता, मुक्ति, निर्वाण, त्यसलाई इन्लाइटनमेन्ट अफ लाइफ भनिन्छ। जानुपर्ने त त्यहाँ हो। अनि निस्कन्छन् यो सम्पूर्ण जन्जालबाट, अनि निस्कन्छन् सत्यको खोजमा, मुक्तिको खोजमा। अब हाम्रो अवस्था कहाँ छ त? 4 वर्ग छ यहाँ, 3 वर्गको चर्चा गरे। अर्को एक वर्ग छ जो म्यानेजमेन्ट पनि गर्न पाएका छैनन्, रोजगारै छैन, बेरोजगारले के को म्यानेजमेन्ट। एक वर्गको त हालत त बेरोजगार, खत्तम, समाजको मान्छे नगर्ने टाइपका मान्छे पनि छन्। एक वर्ग जसलाई म्यानेज पनि गर्न मिल्दैन, म्यानेज पनि गर्न आउँदैन जसलाई। एक वर्ग त्यो छ सामान्य मान्छे भन्दा मुनि। अनि त्यसको माथि म्यानेज गरेर बसेकाहरू मान्छेहरू 99%। अनि त्यसपछि 1% शक्तिशाली मान्छेहरू, र त्यसभन्दा माथि अनि मुक्तिका कुराहरू। त्यसमा त कति मान्छे छन् थाहा नै छैन, छ कि छैन त्यो पनि थाहा छैन। कुरा छ त्यसको, बुद्धका कुरा आइहाल्छ, सोक्रेटिसका कुरा आइहाल्छन्, मुक्तात्माहरूको कुरा छन्, तर त्यहाँ छ कि छैनन् भन्ने कुरा अहिले हामीलाई थाहा छैन। किनकि हाम्रो लेभल धेरै तल छ, त्यहाँ माथि के छ हामीलाई थाहा छैन। हामीले त हामीभन्दा माथि शक्तिशाली मान्छे मात्रै देख्छौँ, त्यहाँ मात्रै ठोकिन्छौँ हामीहरू। ल हेर फल्लाले यस्तो कमाए, फल्ला दुनियाँ घुमे, फल्ला राजनीतिक यो पावर पोइन्टमा पुगे, फल्ला खत्तम भयो। हामी तल भएको कारणले एक कदम माथि मात्रै देख्छौँ हामीहरू, या एक कदम तल देख्छौँ। ल हेर रामबहादुरको छोरा स्म्याक खाएर लडिदिन्छ। मध्यम वर्ग भनेको यही हो। ऊ तल आफूभन्दा तल्ला वर्ग पनि देख्छन्, आफूभन्दा माथि पनि देख्छन्। तर वास्तविक रूपमा त्योभन्दा पनि माथिको वर्ग चाहिँ हामी देख्दै देख्छौँ। मुक्तात्माहरूको हामी चिन्दैनौँ। साँच्चै मान्छेको रूपमा यो धरतीमा जन्मिएका, जसलाई मान्छे भन्न सुहाउँछ, जो लोभबाट मुक्त छ, जो भयबाट मुक्त छ, त्यस्तो मान्छे त भेटेकै छैन। सायद हामीलाई लाग्दो होला यस्तो मान्छे छैन भन्नु पनि बेर छैन, हामीले हुँदैन भन्नु पनि बेर छैन। तर यही चलाउनु पनि बेर, त्यस्तो पनि मान्छे हुन्छ र, मान्छे भएपछि लोभ भइहाल्छ। थोर बहुत कसैलाई बढी लोभ होला, कसैलाई कम होला, त्यो बेग्लै कुरा हो। तर मान्छे भएपछि त डेफिनेटली नै संसारमा लोभ हुन्छ, भय हुन्छ। हामीलाई त्यो लाग्दो हो। यो वर्गबाट, यो ठाउँबाट हेर्दा त्यस्तै लाग्छ। किन भन्नाले हामीले धेरै टाढा देख्दैनौँ। यहाँबाट हेर्दा त हामीले पोखरा पनि देख्दैनौँ। पोखरा छैन भन्ने अब यार पोखराको कुरा नगर, पोखरा भनेको छँदै छैन, ऊ त्यो पहाड छ, त्यहाँभन्दा माथि के छ? केही पनि छैन। त्यहाँ टुप्पोमा गएर हेऱ्यो भने सारा संसार झरल देखिन्छ। ल जा गएर, तर त्यहाँ गएपछि थाहा हुन्छ त्यहाँभन्दा माथि पनि धेरै कुराहरू गराउँछ। बस त्यस्तै हाम्रो चेतनाको स्थिति। त्यसैले मैले 3वटा कुरा भने, विज्ञान, अध्यात्म, कला, यो सबै सुखको खोज हो। मान्छेले जन्माएका 3 चिज र 3 वर्गको मान्छेको कुरा गरेँ कि हामी जस्तो सामान्य मान्छे जो म्यानेजमेन्टमा छन्, र एक जमात मान्छे जो म्यानेजमेन्टमा छैन, इम्पावर्ड भएका छन्, शक्तिशाली मान्छेहरू छन्, जसले चाहिँ संसारलाई चलाउन सक्छ। 1% भन्दा कम छन् उनीहरू। र त्यहाँभन्दा माथि पनि मान्छे छन् जो मुक्त छन्, जो वास्तविक रूपमा मान्छेका नमुना हुन्। उनीहरूको बारेमा हामीलाई थाहा छैन केही पनि। हामी त छैन भनेर तर्क गर्दा पनि मिल्छ, किनभने देखेकै छैन, भोगेकै छैन। यसरी 3 वर्गका मान्छे र 3वटा अवस्थाको कुरा गरिसकेपछि म पुनः आइन्स्टाइनमा फर्कन चाहन्छु कि अल्बर्ट आइन्स्टाइन त्यो मान्छे जसले 7 वर्षमा मात्रै पढ्न लेख्न सिके। 7 वर्ष। जब उनी 7 वर्ष भए बल्ल नत्र त त्यो 4 वर्षसम्म त लट्ठेब्रो मान्छे, उनलाई बोल्न आउँदैन थियो। हाम्रा छोराछोरी 2 वर्षमा बोल्दिन्छन्। जो इतिहासमा सबभन्दा पावरफुल वैज्ञानिक बनेर चिनिन्छ, विज्ञानको एउटा शिखरको रूपमा लिइन्छ, उनी 7 वर्षसम्म मुस्किलले पढ्थे। क्यान यु इमेजिन? र उनी कसरी यसरी विकसित हुँदै आए, उनको दिमागले कसरी काम गर्यो, उनी कसरी अगाडि बढ्न सके, यो एउटा हामी सबैको लागि उत्सुकतापूर्ण कुरा होला। र त्यसको बारेमा हामीले धेरै चर्चा गरेका थियौँ र अहिले पनि चर्चा गर्नुपर्छ
किनकि आइन्स्टाइनको वचनलाई साक्षी राख्ने हो भने उनले के भने भन्नाले अहिलेसम्म जुन हामीले पढ्दै आएका कुराहरू छन् त्यो जम्मै कुराले मान्छेलाई कमजोर बनाउँछ। त्यसलाई याद गर्यो भने यो कुरा थोरैले पढेको होला फेरि, किन भन्नाले हामीलाई के लाग्छ पढी लेखेपछि ठुलो मान्छे हुन्छ, केही पनि हुँदैन। 1%लाई चाहिँ पावरफुल बनाउनलाई 99% कारिन्दा हुन्छन्, अरू केही पनि हुँदैन। यो कारिन्दा 99% अनि 1%को हिसाब किताब खाता पाता मिलाउनको लागि पढिरहेका हुन्छौँ। कसैको बन्दुक समाउने, कसैको कलम समाउने, तर 1%लाई जोगाउने काम बाहेक अहिले केही पनि भइरहेको छैन, हुँदा पनि हुँदैन। त्यसकारण यो पीडाबाट, यो दुःख दर्दबाट बच्नको लागि नै अल्बर्ट आइन्स्टाइनलाई साक्षी राखेर हामीलाई बुझ्नुपर्छ हाम्रो हालात यहाँ किन छ। हामी 99%मा किन डरिनु पर्यो? के हाम्रो यो बाध्यता हो? के हाम्रो जन्मसिद्ध बाध्यता हो या यो हाम्रो चुनाव हो? बुझ्नुपर्ने कुरा यति हो कि मान्छे कमजोर हुनु उसको चुनाव हो या उसको बाध्यता हो? म भन्छु उसको चुनाव हो, बाध्यता केही पनि छैन। बाध्यता हामी आफैले निर्माण गर्छौँ। अतः यो कुरालाई प्रमाणित गर्नको लागि, यो कुरालाई, यसको विज्ञानलाई खोज्नको लागि नै मैले अल्बर्ट आइन्स्टाइनको कुरा गर्दैछु कि त्यो मान्छे जसले प्रसङ्गवश के भनेका थिए भने आइन्स्टाइन तपाईँले द थ्योरी अफ रिलेटिभिटी जस्तो महान कुरा पत्ता लगाउनु भयो, मलाई भन्नुहोस् त त्यो थ्योरी अफ रिलेटिभिटीको बारेमा अलिकति चाहिँ बुझ्नु पर्यो, त्यसलाई चाहिँ त्यो सूत्र भन्नुहोस् त भने आइन्स्टाइनले के भने मैले बिर्सिसकेँ। कसले रे? अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएको उनैले। तपाईँले एकचोटि भन्नुहोस् त त्यो थ्योरी अफ रिलेटिभिटीको सूत्र एकचोटि भन्नुहोस् त भन्दाखेरि मैले बिर्सेँ। क्यान यु इमेजिन इट? स्तब्ध हुनुभयो होला या होइन जस्तो पनि लाग्यो होला। नभएको कुरा किन गरौँ, भएकै कुरा गरिरहेको छु। आइन्स्टाइनले के भने मैले बिर्सिसकेँ। पत्रकार ससङ्ग भयो, झल्यास बेन्जे जस्तो भयो। के भन्नुभएको हजुरले? किन बिर्सनु भएको? यो त असम्भव। उनले के भने त्यो नचाहिने कुरा, जुन कुरा किताबमा पत्रिकामा सबैमा आइसक्यो, छापिसक्यो, त्यो कुरा मैले दिमागमा राखेर बोझ ढोउने काम चाहिँ गर्दैन। तिमीहरू र ममा यही फरक छ। तिमीहरू नचाहिने कुरा दिमागमा लिएर हिँड्छौ, म नचाहिने कुरा दिमागबाट फालेर हिँड्छु र तिमीहरू हामी दुनियाँभरका कारिन्दा बनेर, दिमागलाई कारिन्दा बनाएर बसेका छौँ। अरूले के भन्यो, बुद्धले के भन्यो, मार्क्सले के भन्यो, बीपीले के भन्यो, सिग्मन्ड फ्रोइडले के भन्यो, त्योभन्दा बेसी केही भन्न आउँदैन हामीलाई। मौलिकता के हो हाम्रो? हामी मुर्दाबाट सञ्चालित जिउँदाहरू। महादेवीलाई, सतीदेवीलाई बोकेर हिँडेको कथा ताजै छ मनमा। सतीदेवी मरिसके तर बोकेर हिँडे बिचरा बुढा महादेव, किनकि उनले पार्वती चाहिँ जन्मेको भुसुक्क बिर्सिरहे। त्यसकारण सतीदेवी बोकेर हिँडे। मरिसकेको सतीदेवी। त्यस्तै 99% मान्छेको बेहाल त्यही हो कि उनीहरू लासलाई बोकेर हिँड्छ ज्ञानको नाउँमा, बुद्धिको नाउँमा। त्यो ज्ञान बुद्धि केही पनि होइन। त्यो ज्ञान बुद्धिका लास सिवा त्यही केही पनि होइन। जुन कुरा किताबमा आइसके, छापिसकेका कुराहरू, त्यसमा बाँच्न मिल्दैन। किनकि एकचोटि बन्दुकबाट गोली निस्केर चलिसकेपछि त्यो गोली राखेर फेरि बन्दुक चलाउन मिल्दैन। त्यसको लागि फेरि पनि नयाँ गोली चाहिन्छ। त्यसकारण जुन ज्ञान हामीले किताबबाट उठाउँछन् यी जम्मै ज्ञान खोटा ज्ञान हुन्। यसबाट कुनै जिन्दगी शिकार हुँदैन। आफै शिकार भएर बस्छौँ। जाँचमा पास हुन्छ, जिन्दगीमा फेल हुन्छ। याद राख्नुहोस्, सवाल जाँचमा पास गर्नु मात्र होइन, सवाल जिन्दगीमा पास गर्नु। अतः हाम्रो विडम्बना कि जाँचमा पास भएका जिउँदा मुर्दाहरू भयौँ हामी, किनकि जिन्दगीमा फेल भइसक्यौँ। हामी आफ्नै लास बोकेर बाँच्ने नाममा बाँच्ने नाटक गरेर बाँचिरहेका पपेटहरू। त्योभन्दा अरू कठपुतली भन्दा अरू केही पनि होइन भने। फेरि त्यो आइन्स्टाइनको त्यो प्रसङ्ग र घटनालाई याद राख्नुहोस्। मलाई थाहा छैन, किनकि जुन कुरा किताब र पत्रिकामा छापिसकेको हुन्छ त्यो कुरालाई म दिमागमा बोकेर हिँड्छु। अनि हामी के गर्छौँ? त्यही कुरा कण्ठस्थ गर्छौँ दिन हो रात। त्यही घोकेर पास गरेको होइन। जुन चिजलाई आइन्स्टाइनले बिर्सनको लागि भन्छन्, हामी त्यसलाई बोक्न र बनाउनको लागि, दिमागमा राख्नको लागि त्यसलाई शिक्षा भनिरहेका हुन्छौँ।
द्याट इज नट ए शिक्षा। शिक्षाको कुरा बुझ्नुहोस् मित्र, योभन्दा दर्दनाक कुरा केही पनि हुँदैन यदि त्यसैलाई शिक्षा भन्यो भने। त्यसैको परिणामस्वरूप आज 79% मान्छेको हालत त्यही। त्यसकारण मानव जातिको इतिहासमा सबभन्दा ठुलो षड्यन्त्र शिक्षाकै रूपमा मैले बारम्बार भन्दै आएको छु। याद राख्नुहोस्, एजुकेसन शब्द इङ्ग्लिस ल्याटिनको एजुकेयर भन्ने धातुबाट एजुकेसन शब्द बन्छ। एजुकेयर, वाट इज एजुकेयर? एजुकेयरको शाब्दिक मिनिङ हो टु ड्र आउट। एजुकेयरको अर्थ हो टु ड्र आउट, भित्रबाट तानेर बाहिर निकाल्नु, द्याट इज एजुकेसन। त्यही एजुकेयर शब्दबाट एजुकेसन आएको छ। त्यसको अर्थ के? एजुकेसनको मतलब तपाईभित्र जन्मजात ल्याएको प्रतिभालाई बाहिर निकाल्ने प्रक्रियालाई शिक्षा भनिन्छ, न कि अरूको प्रतिभालाई घोक्दा घोक्दा दिमागलाई भर्नुलाई एजुकेसन भनिँदैन। यो कुरा याद राख्नुहोस्, यो मुर्दाहरूको मात्रै काम हो, जसमा मुर्दाहरूको शरीरमा जतिसुकै चाहिँ कात्रो खापे पनि, जस्तो सुकै रङ्गको खापे पनि उसले विरोध गर्न सक्दैन, किनकि ऊ मुर्दा। हामी शिक्षाको नाउँमा कात्रो खापेर ओडेका मान्छेहरू। यी सारा युवाहरू आफ्नो सपनाको लासलाई कात्रोले ढाकेर बस्न बाध्य बनाइदिए, बाध्य छन्। यार, हामी सबैसँग युवाकालमा एउटा सपना हुन्छ, त्यो सपनालाई हामीले कात्रोले ढाकेर रोइरहेका छौँ, किनकि हाम्रो सपना फलीभूत हुँदैन। 1% मान्छेको मात्रै सपना फलीभूत भइरहेको अवस्था छ, किनकि हामी माँ के दूध के साथ छुट पिलाउँदै हामीलाई सानै उमेरदेखि दास्ताका पाठहरू प्रेम प्यारपूर्वक पढाउँदै आए। यो हिप्नोटिजममा हामी फस्यौँ र त हामी जम्मै त्यही लास बोक्ने पात्र बन्यौँ। त्यसैले अल्बर्ट आइन्स्टाइनलाई मैले प्रातः स्मरणीय भने, किनकि उनले त्यसलाई तिरस्कार गरिदिए। शिक्षा त्यो होइन कि कुनै कुरालाई, पत्ता लागिसकेका कुरालाई याद गरेर जाँचमा पास गर्नु, त्यो शिक्षा होइन। शिक्षाको अर्थ हो जन्मजात मान्छेले बोकेर आएको कुरालाई बाहिर निकाल्नु भित्रबाट, त्यो हो शिक्षा। अनि के अल्बर्ट आइन्स्टाइनले द थ्योरी अफ रिलेटिभिटी, जसले आजको संसारलाई बनाइदियो, त्यो निकाल्नुमा घोकी निकालेका हुन्, लाइब्रेरी पढी निकालेका हुन्? होइनन्। यो कुरा याद राख्नुहोस्। उनले मानव इतिहासलाई बदल्ने सूत्र द थ्योरी अफ रिलेटिभिटी निकाल्नुमा एउटै कुरालाई स्मरण, इमेजिनेसन, कल्पना। त्यसैले उनले भने इमेजिनेसन इज मोर पावरफुल, इमेजिनेसन इज मच मोर पावरफुल देन नलेज। तपाईँले पढ्नुभएका स्कुल कलेजबाट टिप्ने ज्ञानभन्दा इमेजिनेसन 100 गुणा शक्तिशाली हुन्छ। त्यसैले यदि जिन्दगीलाई बनाउनु छ भने कल्पनामा बाँच्न सिक, पहिलो सूत्र। तर हामी कल्पना सबै फालेर अक्षर गन्नुमा जिन्दगी बिताइरहेका छौँ। अनि त्यही अक्षर गनेर पास भएर जागिर खाँदा पनि अक्षरै गर्न जान्छौँ, अङ्क गर्न जान्छौँ। कति महिनाको कति तलब, यो अङ्क गर्ने काम भयो, आनन्द गर्ने काम भएन, ज्ञान गर्ने काम भएन, मुक्ति गर्ने काम भएन, खालि अङ्क गणितमा फस्यौँ हामी। किनभने अक्षर गनेर पास गरेको अङ्क गन्दै जिन्दगी बित्छ। याद राख्नुहोस्, मान्छेको जिन्दगी अक्षर गन्दै सुरु हुने भयो अनि अङ्क गन्दै बित्ने भयो। कति तलब? 2000 पढेको, के अङ्क होइन? हामी अङ्क गन्दै सिद्धिने भयो। मेसिन, वी आर अ मसिन। यस्तो मेसिन जो अक्षर गनेर जिन्दगी सुरु गर्छ र अङ्क गन्दै बिताउँछ, समाप्त पार्छ। त्यसकारण सबभन्दा ठुलो कुरा शिक्षाको कुरा होइन, सबभन्दा ठुलो कुरा त कल्पनाशीलता हो। इमेजिनेसन इज मोर पावरफुल देन नलेज। अब यो इमेजिनेसनको कुरा के हामीले इमेजिनेसन गर्न सक्दैन? कि हाम्रो अधिकारभित्रको कुरा होइन? सबैको अधिकारको कुरा हो, सबैले इमेजिनेसन गर्न सक्छन्। तर दुर्भाग्य के भयो त, हामीलाई इमेजिनेसन चाहिँ सिकाइएन। त्यसकारण हाम्रो अवस्था, यो हालतलाई हेरेर हामीले थाहा पाउनुपर्छ कि हाम्रो मनलाई पनि हामीले आइन्स्टाइनीकरण गर्नै पर्छ। यदि मनलाई हामीले आइन्स्टाइनीकरण गर्न सकेनौँ भने हाम्रो उन्नति, हाम्रो उत्थान, हाम्रा युवाहरूको उत्थान असम्भव हुन्छ। त्यसकारण हाम्रो पहिलो काम हो
कि हामीले पढेका कुराहरू या हामीले जानेका कुराहरू या हामीले जान्नुपर्ने यावत कुराहरू त्यसलाई हामीले कल्पनामा जोडेर जीवन्त बनाउन सकौँ। यही मुक्तिको पहिलो द्वार, यही उन्नतिको पहिलो द्वार हो। यहाँबाट हामी कहाँ पुग्छौँ? यो 99% भएर बाँच्नुको वेदना र व्यथाबाट हामी उठ्छौँ। त्यहाँबाट जान्छौँ त 1% मै, तर हामी गएपछि त्यो 1% रहँदैन फेरि। हामी यहाँ तल आएकोले उनीहरू 1% भएको, हामी गएपछि हामी यहाँ 99 छौँ। 1% जो शक्तिशाली मान्छे छ उनीहरूको वर्चस्व बिस्तार बिस्तार समाप्त हुँदै जान्छ, या 99% मान्छे जो छ उनीहरूको वर्चस्व बिस्तार बिस्तार बढ्दै जान्छ। तर त्यसको सूत्र शिक्षा होइन, शिक्षा षड्यन्त्र हो। याद राख्नुहोस्, यदि शिक्षा नै हो भने अहिलेसम्म सबै सशक्तिकरण भइसक्नु पर्थ्यो। यो भएन, अमेरिकामा पनि भएन, नेपालमा पनि भएन, कुनै पनि देशमा यसको एक्जाम्पल छैन। त्यसकारण शिक्षा होइन। यसको मतलब मैले शिक्षाको विरोध गरिरहेको छैन, यो पनि याद राख्नुहोस्। मैले अहिलेको स्टाइलको शिक्षाको मात्रै चर्चा गर्दैछु, जुन शिक्षाको एउटै मात्र उद्देश्य रहेको भनेको 99% मान्छे बनाउने उद्देश्य रह्यो, त्यहाँभन्दा माथि पुग्ने र पुर्याउने उद्देश्य रहेको। त्यो जिम्मेवारी शिक्षाले लिन पनि सकेन। त्यसकारण हाम्रा विद्यार्थीहरूलाई सर्टिफिकेट प्यारो हुन्छ, ज्ञान भन्दा घोकी पास गर्छन्, अनि पास गरेर आइसकेपछि के घोकेर आएको सबै बिर्सन्छ, किन भन्नाले उसलाई ज्ञानसँग कुनै ताल्लुक दिनु छैन। त्यसैले अहिलेका विद्यार्थीहरूले किताब पनि पढ्न छोडिसके। कम्तीमा हाम्रो पालामा या हामीभन्दा मास्ला पुर्खाको पालामा, पुस्ताको पालामा किताब पढ्थे, अहिले किताब होइन गेस पेपर पढ्छ। यो सबैलाई थाहा भएको कुरा। अहिले गेस पेपर चाहिँ पढेर पास गर्छन्। अरे यार, त्यसकारण यो मान्छे होइन, यसलाई गेस गर्नुपर्छ मान्छे हो कि किनभने अब हिजो जस्तो कोही पनि पढ त्यस्तो यात्रा गराएन हामीले। त्यसकारण हामी 99% बन्यौँ। कल्पना भनेको यसरी बुझ्न यो विज्ञानको कुरा हो। अब यो विज्ञानभन्दा अलिकति फरक धारमा पनि आउँ, त्यो भनेको कला। मैले छुस्स छोइ पनि सकेको छु कि सबै कलाकारहरू कल्पनाबाट निस्कन्। सबै कलाकारहरू, कलाकारमा कल्पना झिक्यो हो भने ऊ कलाकारै भन्छ। याद राख्नुहोस् यो कुरा। यदि कल्पनालाई निकाल्ने हो भने कुनै साहित्यकारै बन्दैन। हामी जस्तै बेकार बन्छौँ अनि रोजगार खोजेर धुमधाम। किन भन्नाले के गर्ने नै थाहा हुँदैन हामीलाई। त्यसकारण मूल कुरा विज्ञानको कुरालाई मैले आइन्स्टाइनबाट साक्षी राखेँ, कलाको कुरालाई चाहिँ त्यस्तै धरोहर अगाडि सार्छु म। 20औं 21औं शताब्दीमा सबभन्दा महानतम साहित्यकारको रूपमा पश्चिमी जगतमा चर्चित कविको नाम हो इट्स। इट्सको बारेमा इङ्ग्लिस लिटरेचरमा, इङ्ग्लिस साहित्यमा के भनिन्छ भने उनीहरूको प्राचीन सबै साहित्यको मापदण्ड होमरलाई चाहिँ साक्षी राखेर पछिका कविहरूले कविता लेख्छन्। होमर मापदण्ड भइदिए, झन्डै 3000 वर्ष अगाडि जन्मेका होमर नै मापदण्ड भयो उनीहरूको। अनि त्यसपछि आएर धेरै पछि आएर इङ्ग्लिस लिटरेचरमा विलियम शेक्सपियर जन्मिएपछि इङ्ग्लिस साहित्यको मापदण्ड विलियम शेक्सपियर बन्न गयो। कुनै कवि ठुलो कि सानो मापदण्ड नाप्ने चाहिँ भाँडो नै विलियम शेक्सपियर बन्दै गयो। यति महान कविको रूपमा, यति महान नाटककारको रूपमा विलियम शेक्सपियरलाई नै लियो। अनि त्यसपछि विलियम शेक्सपियर पछि अहिले इङ्ग्लिस लिटरेचरमा सबभन्दा ठुलो हस्ती भनेर नाम लिने इट्स नै। र इट्सका कविताहरू, इट्सका साहित्यहरूले आधुनिक अङ्ग्रेजी साहित्यमा गगनचुम्बी गरेको छ, आकाशलाई चाहिँ चुमेको छ। र त्यस्तो महान साहित्यकार हेर्नुहोस् है, इङ्ग्लिस लिटरेचरतिर पश्चिमी जगतमा निहालेर हेर्ने हो भने होमरदेखि शेक्सपियर हुँदै इट्ससम्म आउँदा यी सबै कविहरूको श्रृङ्खला हुन्। यी कविहरूसम्म आउँदा एउटा महानतम कुरा हामीले के फेला पार्छौँ भने इट्स भन्ने त्यो मान्छे जन्मेको त गाउँमै, तर गाउँ छोडेर ऊ सहरमा आएर बसे, लन्डनमा आएर बसे, आयरल्यान्डमा जन्मे। त्यहाँ छोडेर, त्यो ठाउँ छोडेर
उनी लन्डनमा आएर बसे, त्यहाँ पढे पनि उनको मन लागेन, यो तथाकथित शिक्षामा रमेनन् उनी। त्यसपछि उनले के बुझे त भन्नाले यहाँ बसेर मैले केही पनि गर्न सक्दैन, यो कुरा बुझिहालेँ। यो पढेर यो जाँचमा पास गरेर म जिन्दगीमा पास हुन सक्दैन, मैले आफ्नो सपनालाई साकार गर्न सक्दैन, त्यसकारण म यहाँ बस्नुको कुनै औचित्य छैन। फर्के, आफ्नै गाउँ फर्के। गाउँ फर्केर गाउँमा पनि नबसिकन उनी पहाड, कन्दरा, गुफा, जहाँ जहाँ एकान्त छ, जहाँ जहाँ प्रकृतिको छटा छ, जहाँ जहाँ प्रकृतिको सौन्दर्य यत्र तत्र छरिएको छ, त्यहाँ गएर प्रकृतिलाई हेर्दै आफूमा डुब्नु र आँखा चिम्लेर गुफा र कन्दरामा बसेर भूत प्रेतका कथाहरू पढ्दै, ठुला ठुला साहित्यकारहरूका साहित्य र कविहरूका कविता पढ्दै, त्यो कविताको पात्र आफै बनाउँदै ओ दिवा स्वप्नमा रम्दै। त्यो भनेको कल्पनामा। एउटा कथा पढ्यो, उदाहरणको लागि बुद्धको जीवनी पढ्यो, आफै बुद्ध भएर हेर्न थाले, ल मै बुद्ध हुँ, घरबाट निस्केँ, जङ्गलमा पसेँ, ध्यान गरेँ, ज्ञान भयो मलाई, उपदेश दिन थालेँ, पात्र त बनाउन सकिहाल्छ। यसरी एजुकेसनलाई छोडेर, जो पढिरहेको एजुकेसनलाई छोडेर ऊ गाउँतिरै फर्किए, गाउँबाट जङ्गलतिर बसे, गुफा कन्दरा त्यहाँ बस्दै कल्पनामा रमाउन थाले। उनले लेखेका देखेका सबै कुराको कल्पनामा पात्र आफै नै बनाउँदै, यही कल्पनाशीलता अगाडि बढ्दा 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 इङ्ग्लिस लिटरेचरमा विलियम शेक्सपियर भन्दा पनि पछाडि इट्सको नाउँ अहिले विश्वविख्यात एउटा इङ्ग्लिस लिटरेचरको मापदण्डको रूपमा लिन थालिएको छ। अब त्यहाँ हेर्नुहोस् है, कलेज छोडेर आएको, कलेजमा टाँसिएको भए उसको दुर्गति हुन्थ्यो। क्यान यु इमेजिन? हाम्रो जस्तो दुर्भाग्य हाम्रो कि हामी अझै कलेज पढ्दैछौँ, सौभाग्य उसको समयमा बेलैमा कलेज छोड्दियो। उनलाई हेर्दा तपाईँलाई सायद चाहिँ प्रायश्चित लाग्दैन, कहाँ कवि बन्नु भने के इच्छाको कवि बन्नु जस्तो पनि लाग्दो होला। तर म बिल गेट्सको कुरा निकाल्यो भने तपाईँलाई चुपचुप लाग्छ पक्कै, किन भन्नाले संसारमा सबभन्दा बढी कमाएको मान्छे, हेर्नुहोस् है, कविको आकर्षण नहुँदो हो, ठिक छ, तर बिल गेट्सको त आकर्षण कम छ कसैमा। बिल गेट्सको कुरा र यहाँ हामी इट्सको कुरामा समानतै छ। बिल गेट्सले पनि आफ्नो एजुकेसन पुरा नगरिकन ड्रप गर्यो, कलेज ड्रप आउट, अनि त्यसपछि आफ्नै भिजन र कल्पना अनुसार काम गरे र आज उनी संसारको सबभन्दा धनी मान्छे मध्येका एक हुन सफल भएका छन्। र हाम्रा चरित्र नायक अहिलेको घडीमा इट्स, जसले पनि कलेज छोडेर फर्के, लन्डनबाट सरासर फर्के, घर पनि पसेन, लज्जा जङ्गलबाट, र उनले नै आखिर 20औं 21औं शताब्दीमा एउटा महानतम साहित्यकारको कविको रूपमा दर्जा पाए, कलेजबाट पाए। क्यान यु इमेजिन? चाहे बिल गेट्सको कुरा गरौँ या इट्सको कुरा गरौँ, महापुरुष कहाँबाट कसरी जन्मिन्छन् हेर्दै जानुहोस् तपाईँ। र हामी शिक्षा र शिक्षालयको नाउँमा अहिलेसम्म के गरिरहेका छौँ? स्लटर हाउस चलाइरहेका छौँ, जहाँ बोका खसी काटिन्छन्, हाम्रा छोराछोरीहरूका सारा प्रतिभा त्यहाँ गएर छान छान काटेर ज्यान नभएको लास 2-4 रुपियाँको भाउमा बजारमा बेचेको खसीको मासु जस्तै महिना महिनाको 4-5 हजार तलबमा बेच्छन् हाम्रा मान्छेहरू, हाम्रा युवाहरू। क्यान यु इमेजिन? त्यो पनि नपाएर छटपटिन्छन्। कति जिन्दगीको लिलामी बाहेक के गर्दैछौँ? यो हो जिन्दगी। नौ विद्रोहको आवाज छैन भने हामी मरिसकेका छौँ भनेर बुझ्नुहोस्। फिजिकल्ली हामी बाँचिरहेका छौँ, साइकोलोजिकली वी आर डेड। जसको हेलमा विद्रोहको आवाज छैन, त्यसमा संवेदनशील नहुनुको कारण वो मुर्दा हो बनेको छ। अतः विज्ञानको त्यो शिखर अल्बर्ट आइन्स्टाइन जुन सूत्रबाट आयो, त्यो सूत्र कल्पनाशीलता कुरा मैले भने यहाँहरूलाई, र साहित्यको क्षेत्रमा जुन शिखर उतुङ्ग बने, माउन्ट एभरेस्ट बने इट्सको रूपमा, उनी पनि त्यही कल्पनाशीलताको उपज हुन्। दुईवटा प्रमाण मैले यहाँहरू समक्ष राख्ने। अब मान्छेले बनाएका सबभन्दा ठुला कुराहरूमा अब एउटा बाँकी नै छ, अध्यात्म। अध्यात्मको कुरातिर आउँ। अब
किनकि म तपाईँहरूलाई भाषण दिइरहेको छुइनँ, म मान्छेको व्यथा बताउँदैछु जसभित्र म पनि पिरो लिइरहेको छु। यो मान्छेको दुखाइ हो, यो मानव जातिको दुखाइ हो, यो मानवको क्रन्दन हो। यो नेपाली र भारतीयको कुरा होइन, यो सिङ्गो मानव जातिको क्रन्दन रुँदैछु। त्यसकारण यो मेरो भाषण होइन, प्रवचन होइन, प्रकारान्तरमा यो रुवाई हो, यो व्यथा हो। र यो व्यथाभित्र, यो आँसुभित्र एउटा आशाको चित्र पनि छ। यो रुनुको पछाडि पुनः पुनः फेरि रोएर जिन्दगी बिताउन नपरोस् भन्ने कामना पनि लुकिरहेको छ। अतः म यहाँ आध्यात्मिक चरणलाई जोड्नै आवश्यक ठान्छु कि जहाँ हामीले विज्ञान र कलाको उचाइलाई कल्पनाले कसरी साकार गर्यो, त्यस्तै अध्यात्मको शिखरलाई पनि कल्पनाले के योगदान दियो भन्ने कुरा हामीले बुझिसकेपछि बल्ल गएर हामीसँग एउटा समीकरण हुन्छ, हामीसँग एउटा म्याथमेटिकल फर्मुला हुन्छ कि भाइ हामी कहाँ छौँ, के गर्नुपर्ने, के भइरहेको छ भन्ने कुराको एउटा गणितीय तार्किक निष्कर्ष र निष्पत्ति निस्कन सक्छ। त्यसैले म आध्यात्मिक चरणलाई जोडेर यो कुरालाई टुङ्गो लगाउन चाहन्छु। अहिलेसम्मको मान्छेले लेखेको काव्यको कुरा गर्ने हो भने सबभन्दा ठुलो महाकाव्य मानव इतिहासमा लेखिएको सबभन्दा मोटो महाकाव्यको रूपमा लिँदाखेरि फिरदौसीको 60,000 श्लोक भएको महाकाव्यलाई, जसलाई शाहनामा भनिन्छ, त्यसलाई संसारको एउटा अद्भुत विशालतम ग्रन्थ मानिएको छ। तर त्योभन्दा पनि मोटो, जहाँ 1,00,000 श्लोक भएको काव्यको रूपमा लिने, त्यो हो महाभारत, जसका रचयिता स्वयं व्यास मुनि। याद राख्नुहोस् यसलाई। अहिलेसम्म इतिहासमा पूर्वको र पश्चिमको काव्यलाई डाँच्ने हो भने यद्यपि पश्चिमेलीहरूले इलियाडलाई, होमरको इलियाडलाई आदि काव्य मानिएको छ, संसारको सबभन्दा पुरानो काव्य मानिए तापनि यता पूर्वमा वाल्मीकिको रामायणलाई आदि काव्य मान्ने गरिएको छ। र आदि काव्यको बीचमा कुन पहिलो आदि काव्य हो भन्ने कुरामा पूर्व र पश्चिममा विवाद रहे तापनि मोटाइको हिसाबले, रचनाको गरिमाको हिसाबले संसारको सबभन्दा मोटो महाकाव्य अहिलेसम्म कसैले लेखेको भए त्यो आध्यात्मिक पुरुषले नै लेखेको हो। त्यो लेख्ने मान्छे उब्काइसके मैले, त्यो वेदव्यास नै हो। र वेदव्यासले जुन महाभारत रचना गरे, त्यो महाभारतमा भनिन्छ, मौलिक महाभारतमा 60,00,000 श्लोकहरू थिए, यो भनिन्छ, किंवदन्ती। पछि त्यो महाभारत फेरि सानो भएर 8,000 श्लोकको पनि भयो। त्यसपछि फेरि अलिकति चाहिँ इन्लार्ज भएर 24,000 श्लोकको महाभारत निस्के। र त्यसपछि पुनः एउटा ठिकैको महाभारत भनेर निस्केको 1,00,000 श्लोकको महाभारत, जो अहिले हामीसँग उपलब्ध छ, त्यो 1,00,000 श्लोकको महाभारत। याद राख्नु, शाहनामा संसारको सबभन्दा मोटो मानिने ग्रन्थको, महाकाव्यको, जो फिरदौसीले लेखे, त्यसको 60,000 श्लोक या 60,000 पंक्ति, र त्योभन्दा धेरै धेरै मोटो ग्रन्थ जुन वेदव्यासले रचे, त्यसको संख्या 60,00,000 श्लोक भएको मानिन्छ। अब यसलाई मानिन्छ नै भन्नु पर्यो, किन भन्नाले प्रमाण छैन। प्रमाण भएको अहिलेसम्म हामीसँग हातमा परेको ग्रन्थ 60,000 होइन, 1,00,000 श्लोकको। यत्रो ब्रेथ 1,00,000 श्लोकको, क्यान यु इमेजिन इट? 1,00,000 श्लोक भनेको त्यो पनि छन्दमा लेख्नु पर्यो भने एउटा मान्छेको जिन्दगी खुत्रुकै सिद्धिन्छ। शाहनामा लेख्दा लेख्दै फिरदौसी बुढा भयो, तरुण अवस्थामा लेखेको 35 वर्ष लाग्यो पुरा गर्नलाई। जवानीमा लेखेको बुढा भइसके पुरा हुन भने
यताको यो महाभारत पुरा हुनलाई एउटा जिन्दगीले भ्याउला जस्तो देखिँदैन तर लेखिदियो। र यस्तो एउटा अमर काव्य जसलाई विश्वको पहिलो इन्साइक्लोपिडिया भन्दा फरक पर्दैन भन्ने आलोचकहरू समालोचकहरू दाबी गर्छन्। किन भन्नाले त्यहाँ धर्मको कुरा, नीतिको कुरा, विज्ञानको कुरा, आयुर्वेदको कुरा, सारा कुराहरू जुन हामीले जिन्दगीसँग गाँसेको हुन्छ, जोडेको हुन्छ, त्यो महाभारतै भित्र प्रसङ्ग बस्ने जोड्दै कथामा उन्दै गर्छ। त्यो भनेको एउटा अद्भुत चमत्कार। त्यसकारण एउटा महाभारत पढ्नु भनेको सिङ्गो जीवन पढ्नु। त्यसैले महाभारतको बारेमा के भनिन्छ भन्नाले जसले महाभारत काव्य सुने मात्रै ऊ पवित्र हुन्छ। किन त्यसरी भनेको त भन्नाले यति ज्ञान छ त्यसमा, आयुर्वेदको ज्ञान पनि छ, जीवन विज्ञान पनि छ त्यसैभित्र, धनुर्विद्या पनि त्यसैभित्र छ, सारा कुरा सैन्य विज्ञान पनि त्यसैभित्र छ। लड्नु पर्यो भने पनि त्यही पढ्दा हुन्छ, सबै कुरा। दर्शनको त त्यो भण्डारै भयो। त्यसकारण त्यो एउटा बुझ्नु भनेको, त्यो एउटा जान्नु भनेको के त भन्नाले हामीले सबै ज्ञान जाने बरोबर हुन्छ अनि पवित्र हुन्छ। र खुसीको कुरा, सुखद कुरा यही हो कि त्यस्तो महानतम ग्रन्थ, महान भनेर मोटो भएर मात्रै महान हुने होइन, नत्र त मोटा मान्छे जम्मै महान हुनुपर्ने फेरि। मान्छे मोटो भएर त महान हुँदैन, बरु खसी बोका मोटो मोटो भयो भने ठिकै हुन्छ। त्यो पनि दसैँ नजिक झनै ठिक हुँदो। ग्रन्थ पनि त्यो फुक्दै आएर महान हुनु ठुलो कुरा होइन, त्यसको गुणवत्ता। अनि सुखद कुरा यो छ यसको कि त्यो गुणको हिसाबले पनि वजनदार छ, गुणको हिसाबले पनि साह्रै काम लाग्ने ग्रन्थ। र रचनाको उत्कृष्टता, रचनाको तरिकालाई हेर्दा पनि हामी जम्मै मानवलाई जगजगाउने। महाभारत, सिङ्गो महाभारत हेरेर जति म प्रभावित भएँ, जति मलाई महाभारतले प्रभावित गर्यो, त्योभन्दा 100 गुणा बढी प्रभावित महाभारत कसरी रचियो भनेर थाहा पाउँदाखेरि मेरो आँखाबाट बर्र अरू होइन आँसु निस्कनु थाल्यो। लामो बर्र भनेपछि के होला? सिङ्गो महाभारतले मलाई जुन प्रभाव छोडेको थियो त्योभन्दा 100 गुणा बढी त्यो महाभारतको रचनाको तरिका बुझ्दा म खुसीले गदगद भएँ र हर्षाश्रुको धार छुट्न लाग्यो। किनकि व्यासले यो सबै कुरा, महाभारतको यो सारा कुरा हिमालको छेउछाउमा गएर एउटा कन्दरा भेट्टाए, गुफा भेट्टाए। त्यो गुफाभित्र पसे र पसेर उनले कल्पना गरेका हुन्। व्यासले यत्रो 1 लाख श्लोकको भएको हामीसँग भएको महाभारतलाई लेखेका होइनन्, आफूले कल्पना गरे। व्यास वाज नट ए लेखक इन अ ट्रु सेन्स, त्यसलाई उनले कल्पना गरे। र उनको त्यो कल्पनाको परिणाम स्वरूप, उनका कल्पनाको प्रसूनको रूपमा जुन पुस्तक हाम्रो अगाडि छ, जुन ग्रन्थ, महाग्रन्थ हाम्रो अगाडि छ, त्यसले मानव जातिको लागि एउटा गौरवको पाठ छोड्यो। त्यसैले हामीले अब त भन्नुपर्छ, यदि कसैले महाभारत पढेको छैन भने उसले केही पनि पढेको छैन, लज्जा। यदि महाभारत पढेको छैन भने मान्छेले केही पनि नपढेको भन्दा पनि हुन्छ। किन भन्नाले त्यो नपढिकन जिन्दगीको रूपमा रहन्छ। जिन्दगीको सम्पूर्ण कुरा सञ्चालन गर्ने मनोविज्ञान, त्यो सारा मनोविज्ञानलाई कथामा यस्तरी उन्दिए त्यो मनोविज्ञानलाई बुझाउँदा बरु झ्याउ हुन्छ। तर त्यो कथा यस्तरी ल्याउँछन् कि मान्छेको मनोविज्ञानले ट्याक्क बाउको कस्तो हुन्छ, साउको कस्तो हुन्छ, राउको कस्तो हुन्छ, यो सारा मान्छेको मनोविज्ञानलाई यसरी चित्रण गर्ने कथाको रूपमा लेखा। त्यसकारण यदि कोही मान्छेलाई मनोवक्ता बन्नु छ भने महाभारत पढ्यो भने ऊ महान मनोवक्ता बन्नेमा शङ्कै छैन। तर बुझेर पढ्नु पर्यो, त्यो पाठ गरेर हुँदैन। अतः महाभारतको त्यो प्रसङ्ग जुन हामीले चर्चा गरिरहेका छौँ, मैले भनि पनि हालेँ कि पश्चिममा त यही पनि भनिन्छ फाउस्टको बारेमा कि गेटेको फाउस्ट। मैले सुनेको छु
कि उनले त्यो कृति रचना गर्नलाई 60 वर्ष लगाए र त्यसकारण पश्चिममा यो पनि भनाइ प्रचलित छ यदि जसले फाउस्ट पढेनन् उनीहरूले कुनै किताबै पढेको छैन, साहित्य पढेको छैन भन्ने पनि सुनेको छु। तर मलाई फाउस्ट भन्दा महाभारतको सन्दर्भमा यही कुरा लागू भएको थियो कि यदि हामीले महाभारत पढेनौँ भने, महाभारत सुनेनौँ भने, महाभारत जानेनौँ भने हामीले केही पनि जानेका छैनौँ भन्दा पनि हुन्छ। र त्यस्तो महानतम कृति, अब यस्तो महानतम रचनालाई निर्माण गर्नुमा एउटा अद्भुतै कुरा, यसलाई अद्भुत मान्नुहोस्। किनकि उनले लेखेका थिए गुफाभित्र बसेर कल्पना, ध्यान। He was knitting his imagination. Can you imagine it? अनि त्यसलाई कसैले लिपिबद्ध गर्यो भन्न त त्यहाँ कथामा गणेशजीले लिपिबद्ध गरेको कुरा आउँछ। यो सिम्बलिजमको रूपमा दिनुहोस्। त्यस्तो फास्ट राइटरले कसैले लिपिबद्ध गर्थे या धेरैले लिपिबद्ध गर्थे, तर उनले लिपिबद्ध गरेका होइन, उनी कल्पनाकार मात्र। अब सुन्नुहोस्, त्यहाँ 3वटा शिखर, अध्यात्म विज्ञान र कलाको कुरा गर्दैछौँ। यो 3वटा क्षेत्रमा मान्छेलाई शिखरमा पुर्याउने 3वटा कुरा, अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी, इसको काव्यको उचाइ र यो काव्यकला या साहित्य र यताको आध्यात्मिकता, यो 3 कुरामा एउटै कुराको मात्रै बाहुल्यता रह्यो, त्यो हो कल्पना, कल्पना, पुनः कल्पना। त्यसकारण हामी जम्मैसँग खोपडी छ। यो खोपडीलाई कल्पनामा लगानी गर्ने हो भने नेपाल आजको अवस्थामा जुन अवस्थामा छ त्योभन्दा 100 गुणा बढी छिटो नेपाली जनता अगाडि जानेछन्। त्यसमा दुई मत छैन। अब यति कुरा बुझ्दा बुझ्दै पनि हामीले यसलाई अभ्यासमा ल्याउन सकेनौँ, यसलाई प्रयोगमा ल्याउन सकेनौँ भने हामी पुरानै धर्रामा हिँड्ने हो भने हामी स्ट्याटस क्वो हौँ, यथास्थितिवादी हौँ। र यथास्थितिवादीको न राजनीतिमा स्थान रहन्छ, न अध्यात्ममा रहन्छ, न समाजमा रहन्छ। यथास्थितिवाद भनेको एक किसिमको ढुङ्गा बन्ने, केही गर्दैन, राष्ट्र का पत्थर, किस्मत ने मुझे बनाया। अनि जो अगाडि आउँछ ढ्याङ ढ्याङ ठोकेर जान्छ। अनि ठोकेर गएर वाट त राम्रो ठाउँमा पऱ्यो भने मेरो भाग्य भन्छ उसरी। यथास्थितिवादीको भाग्य त्यही हो, अनि फुटबल हानेपछि भाग्य निस्कन्छ उसको। यथास्थितिवाद भनेको साइकोलोजिकल सुसाइड हो, यो चाहिँ मानसिक आत्महत्या हो यथास्थितिवाद भनेको। त्यसकारण हामी यथास्थितिवादी बनेर होइन, हामी बिल्कुलै प्रगतिवादी बनेर, गतिशील बनेर, उन्नतिशील बनेर सोच्ने हो भने आजसम्म जसरी सोचियो त्यसको परिणाम नेपाली जनताले यस्तो दरिद्र जिन्दगी भोगेको हो भने यो जिन्दगीलाई बदल्ने सूत्र हो कल्पनाशीलता। नेपालमा प्रगतिशीलताका कुराहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहला। त्यो प्रगतिशीलतालाई 100 गुणा 1000 गुणा माथि फाल्ने हो भने, पुर्याउने हो भने कल्पनाशीलताको कुनै विकल्प छैन। यही हो मानव जातिको समीकरण, जहाँ टेकेर हामीले नेपाल र नेपालीलाई धेरै माथि पुर्याउन सक्छौँ। त्यसकारण हामीले गीतमा गाउँदै आएका छौँ कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ। किनकि नेपाल बिम्जेकै कारणले गर्दा हामीले यो कुरा भन्न सकेको। यहाँ बोलेर तपाईँहरूलाई सुनाएको मात्र होइन, कविता सुनाएको पनि होइन। यद्यपि म कविता पनि लेख्छु, तर मैले यहाँ कविता सुनाएको होइन, यो प्रवचन सुनाएको पनि होइन हजुरहरूलाई। मनोक्रान्ति अभियानले जुन कुरा यहाँहरूलाई प्रस्तुत गर्दैछौँ, हाम्रा योद्धाहरूले त्यही कुराको एक्सपेरिमेन्ट गर्दैछन्। प्रसङ्ग स्वरूप म आजको पेपरलाई नै साक्षी राख्न चाहन्छु। 19 घण्टा बोले नेपाली चेली योगिनी श्रीगम को बारेमा एउटा न्युज छापिएको छ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँका छोरीले, तपाईँका दिदीले, बहिनीले लगातार कति बोल्न सक्छ? तपाईँ कल्पना गर्नुहोस्।
तपाईको दिदी बहिनीको कुरा छोडौँ, अब दाजुभाइ बाउ आमा र तपाईको देशको सबभन्दा ठुला मानिने नेताहरूले कति बोल्छन् लगातार, कति बोल्न सक्छन्? क्यान इमेजिन इट? र यहाँ रेकर्ड छ 19 घण्टा बोले नेपाली चेली। बिहान 4 बजेदेखि बोल्याएको 19 घण्टा नभएसम्म 2.5 वर्ष मनोक्रान्ति अभियानमा जुन कार्यक्रम लिएका विद्यार्थीले एउटा महिलाले केही गर्न सक्दैन भन्ने मानसिकता रहेको देश, अनि त्यसको अतिमा गएर महिलालाई 50% सिट चाहिन्छ भनेर दावा गर्ने महिलाको देश। यो दुईवटा अति। एउटा महिलाले केही गर्न सक्दैन भने पहिलादेखि हाम्रो मस्तिष्कमा छ। अर्को महिलाहरू फेरि धेरै फुर्ती लाएर के भन्छन् भने 50% सिट चाहियो। यो दुईवटा अति। यो अतिको बिचमा बसेर कुरालाई न्यायोचित कुरा गर्ने हो भने ठिक छ, 50% को लागि 50% गुण पनि त विकास गर्नु पर्यो कि बिना गुण कोटामा जाने? यार, केटा भएपछि केटी कोटा, केटी भएपछि केटा कोटा। त्यसकारण चाहिँ अब नेपाली भएपछि चाहिँ मेरो पनि 50% कोटा भनेर हुन्छ। नो, यो अर्को अति हो, यो अर्को गल्ती हो। महिलालाई 50% सिट चाहिन्छ हरेक क्षेत्रमा, त्यसमा शङ्का छैन। तर त्यसको लागि खुबी बढाउने काम पनि महिलाहरूको होइन र आफ्नो क्षमता विकास नगरिकन यदि आफूले आफैलाई न्याय गर्न सकेन भने अरूले उनको लागि गरिदिएको न्याय त अन्यायको अर्को रूपको प्रकार हुन्छ। त्यसकारण त्यस्ता झुटामुटा 50% सिट चाहिँदैन भनेर नेपाली महिलाले आवाज उठाउनुपर्छ। चाहिँदैन त्यस्तो, सित्तैमा हामी केही पनि चाहिँदैन। तर जुन दिनमा हामी गुण विकास गर्छौँ त्यो दिनमा हामी 50% सिट हरेक ठाउँमा देखाइदिन्छौँ। हुनुपर्ने त्यही हो र त्यसैको लागि हामीले यो बोलेर हुँदैन। त्यसको लागि यहाँ 5 वर्षको कोर्स जुन हुँदैछ, त्यही कोर्स अन्तर्गत हाम्रा योद्धाले उनी नेपालगञ्ज गएर 19 घण्टा बोल। यो 19 घण्टाको रेकर्ड त्यही बेला ब्रेक भएको छ। फेरि नेपालकै सबभन्दा लामो भाषण ठोके ठिटाले। उदयपुरमा कार्यरत मनोक्रान्ति योद्धा क्रेमजीले 19 घण्टालाई ब्रेक गरेर 20 घण्टा भाषण ठोके लगातार। अब सिन्धुलीमा योगीश्री जमले 22 घण्टा बोलेर अर्को रेकर्ड बनाउँदैछ। भनाइको मतलब 4 मिनट बोल्न नसक्ने 2 मिनट बोल्दा ठुरुरुरो खुट्टा काँप्ने नेपाली युवाहरू, नेपालीहरूले पनि आवश्यक पर्यो भने यदि उनलाई वातावरण दिने हो भने, एउटा कला सिक्ने हो भने असम्भवलाई सम्भव बनाउन सकिन्छ भन्ने कुरा हो। र हाम्रा महायोद्धा छमजीले सुरु गर्नुभएको यो अभियान अहिले गिनेस बुकको रेकर्डलाई ब्रेक गर्नको लागि तयारी हुँदैछ। उनले अब कल्पना गरेको छ 120 घण्टाभन्दा बढी लगातार बोलेर नयाँ रेकर्ड कायम राख्नको लागि। एकातिर यो न्युज छ र अर्कोतिर भारतीयहरूका गुरु नेपाली युवा। अर्को समाचार पनि यसै साता हाम्रो हात परेको छ। तर आज हेर्दा हेर्दै राजतन्त्र समाप्त भएको छ नेपालबाट। त्यो पनि एक जमात युवा आवाज नथियो, युवाहरूको चेतना नथियो। त्यो युवाहरूको चेतनाले नेपालको 240 वर्षको राजतन्त्रलाई समाप्त पार्यो। हामी यही चाहन्छौँ, हामी 5000 वर्षको नेपालीहरूको गुलामी, यद्यपि 5000 वर्ष अगाडि नै नेपाल देश बनेको हुन् या नबन्नु, तर यो क्षेत्रका गुलामी जुन चलिरहेको छ मानव जातिकै सन्दर्भमा त्यो गुलामी समाप्त भएको हेर्न चाहन्छौँ। र त्यही सन्दर्भमा हाम्रा युवाहरूले जुन रेकर्ड बनाउँदैछ त्यो रेकर्ड अघि मैले भनेका कुरा, कल्पनाशीलताका कुरा, अघि आइन्स्टाइनको कुरा गरेँ, व्यासको कुरा गरेँ, अहिले इट्सको कुरा गरेँ। यो सम्पूर्ण कुरा गराई भाषण ठोकाइ मात्रै थियो। तर त्यो भाषण ठोकाइ त्यत्तिकै निस्केको होइन। त्यो हाम्रो प्रयोगको परिणामलाई साक्षी राखेर त्यो परिणामलाई बोकेर यहाँहरूलाई दिएको एउटा परिणाम परीक्षणको विवरण मात्र भनेर बुझ्नुहोस्। त्यो साइन्टिफिक रिपोर्ट
रिसर्चको रिपोर्टको रूपमा यहाँहरूलाई लिनुपर्छ। किन भन्नाले हामीले कुनै भाषण बनाएको होइन, यहाँ कुनै प्रवचन बनाएको होइन, हामीले एक्सपेरिमेन्ट गरिरहेको 21औं शताब्दीका नेपाली युवाहरूले गरिरहेको एक्सपेरिमेन्टलाई मात्रै हजुरहरूको सामुमा प्रस्तुत गरेको हो। यसलाई थेसिसको रूपमा लिनु।